कहानी एउटी बघिनीको, गर्भवती बघिनी, गर्भिणी बघिनी। एउटा डाँडाको टुप्पोबाट अर्को डाँडाको टुप्पोमा हाम फाल्दै थिए। दुई डाँडाको मुनि बगिरहेको पानी, पानीको छाल उर्लँदो थियो। वर्षाको मौसम, भेल चढ्दो हो। एउटा डाँडाबाट अर्को डाँडामा हाम फाल्ने क्रममा बिचैमा बगिनीले डमरू ब्याई। डमरू सिधै गएर पानीमा खस्छ, छम्प्लाङ। बगिनीले आफ्नो डमरू, आफ्नो बच्चो भेटाउन सकेन। पानीले डमरूलाई बगाउँदै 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 अनकन्टार जङ्गलको किनारमा छालले हुर्याएर किनारमा पुर्याइदियो। जङ्गल पुरै मृग वन थियो, जहाँ मृगै मृग विचरण गर्थ्यो। अनि यो जङ्गल मृगै मृगको जङ्गल भएकोले त्यो डमरूले मृगकै दूध चुसेर हुर्कन थाल्छ। क्यान यु इमेजिन इट? डमरू माने बाघको बच्चो, बघिनीको बच्चो। तर पुगेछ कहाँ त भने मृग बठानमा, र मृगीकै दूध चुस्दै डमरू ठुलो हुँदै बाघ बन्न थाल्छ। ठुलो भएपछि दाँत पलाउँछ, दाँत पलाएपछि दूध चुस्न मिल्दैन। त्यसपछि बाघले खानुपर्ने मासु हो, शिकार हो। तर उनको सेरोफेरो, उसको सेरोफेरो सबै मृगै मृग, सबैले घाँस बाहेक अरू केही खाँदैनथे। अतः देखा सिकी गर्दै यो बाघले शिकार गर्नुको साटो घाँस चर्न थाल्छ। क्यान यु इमेजिन इट? घाँस खाँदै खाँदै हुर्कन थाल्छ। एक दिन पुरा फुल ब्लोन टाइगर बन्छ। संयोगवश त्यो मृगको बठानमा, त्यो जङ्गलमा एउटा अजङ्गको बाघ छिर्छ र मृगलाई लखेट्न थाल्छ, मृगहरूलाई लखेट्न थाल्छ। मृगहरू भाग ज्यान बचाउनको लागि भाग्छन्, स्वाभाविक। तर यो मृगहरूको माझबाट, यो मृगहरूको बीचमा एउटा बाघ पनि भागिरहेको त्यो शिकारी बाघले देखेपछि त्यो बाघ अचम्भित हुन्छ। के हो यो? न भूतो न भविष्यति। के हो यो? न भूतो न भविष्यति। न पहिला कुनै बेला भएको थियो, न पछि नै हुनेछ। किनकि मृगहरू भाग्नु स्वाभाविक, ज्यान बचाउनको लागि। तर यहाँ बाघ भागिरहेको छ। दाल में कुछ काला है, के त गडबड छ यार। केही त अस्वाभाविक घटेको छ। त्यसपछि त्यो बाघले मृगको पछि जान छोडेर त्यही भागिरहेको बाघको पछि लाग्छ। के छ यो? पत्ता लगाउनु पर्यो यार। बाघ बलियो थियो, कुदेर च्याप्पो समाइहाल्छ। समाएपछि बाघको त सिंहनाद, बाघको त गर्जन हुनुपर्ने। तर यो बाघ जो मृगको बठानमा हुर्किएको थियो, ऊ म्याम्याएर मिमी गर्न थाल्छ। क्यान यु इमेजिन इट? म्याम्याएर मिमी गर्न थाल्छ, प्याप्याएर पिपी गर्न थाल्छ। त्यसपछि त झनै शङ्का लाग्छ, के हो यो? अब हेर्नुहोस् है,
एउटा बाघले अर्को बाघलाई झम्टेको छ र बाघ म्यामा र मिमी गर्दै, त्यत्तिकैमा बाघले भन्छ, हे मूर्ख, के म्यामा र मिमी गरेको? जात फाल्नु गहतको झोलमा। के गरेको यो? तिमी बाघ हौ, यानी जंगलको राजा हौ तिमी, तिम्रो सिङ्गो इलाकाको राजा हौ तिमी, तिमी सम्राट हौ, के म्याम्या र मिमी गरेको? यो कुरा सुनेर कन्भिन्स हुँदैन त्यो बाघ, किनकि घाँस खाएर जो हुर्केको थियो। कन्भिन्स हुँदैन त्यो बाघ, किनकि घाँस खाएर जो हुर्केको थियो। कन्भिन्स हुँदैन त्यो बाघ, किनकि घाँस खाएर हुर्केको थियो। जति सुनाए पनि, जति बुझाए पनि बुझ्दै बुझ्दैन। अब बाघलाई लाग्छ यसलाई बुझाउन सक्दैन, किनकि बुझाएकै हो, कुरान सुनाएको, पुराण सुनाएको, बाइबल सुनाएको, उपनिषद सुनाएको, गीता पढाएको, सबै कुरा प्रकारान्तरमा दिन सक्ने मोटिभेसनल कुरा सबै वकलेकै हो। तर यति कुरा सुन्दा पनि बाघलाई कन्भिन्स गर्नै सकेन। त्यो बाघ के भन्छ भन्नाले, हैन हैन सारी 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 सारी, म बाघ होइन, म त मृग हुँ, पिपी पिपी पिपी, किन होइन होइन, म बाघ हुँदै होइन, म जङ्गलको राजा हुँदै होइन, म त मृग हुँ, म त मृग हुँ, सारी मलाई छोडिदिनु प्लिज, मलाई छोडिदिनु भन्छ बा। होइन त बाघै होस्, 1000 पल्ट सम्झाउँदा पनि होइन म मृगै हुँ भन्छ। त बाघै होस्, होइन मृगै हुँ, त बाघै होस्, होइन म मृगै। बाघलाई आइडिया आयो, यसलाई यसरी सम्झाउन सक्दैन, यसलाई यसरी सम्झाउन सक्दैन। अब केही प्र्याक्टिकल्ली गराउनु पर्यो। श्रुतमय प्रज्ञाले पुगेन, अब यसले चिन्तन त गरिरहेकै छैन, यसलाई अनुभवमा पुर्याइदिनु पर्यो, अनुभवमय प्रज्ञासम्म पुर्याइदिनु पर्यो। आओ कम फलो मी, आओ कमसे कम मेरो पछाडि। हुन्छ हुन्छ, डराई डराई बाघ अर्को बाघको पछि पछि लाग्छ, अनि बाघ उफ्रिँदै एउटा शान्त तलाउको किनारमा पुग्छ। शान्त थियो तलाउ, अनि त्यो घाँस खाने बाघलाई भन्छ, हे मूर्ख, हेर तेरो अनुहार, हेर हेर हेर। हुन्छ हुन्छ गर्दै बिस्तारै गएर यसरी अनुहार हेर्छ, छल्यास बिम्जे जस्तो हुन्छ, छल्यास बिम्जे जस्तो हुन्छ। Can you imagine it? त्यहाँ त मृग थिएन, त्यो पानीको प्रतिबिम्बमा उसले मृग देखिरहेको थिएन, त्यहाँ त अजङ्गको बाघ थियो। अघिसम्म म बाघ होइन होइन होइन, कुरान सुनाए, पुराण सुनाए, गीता पढाए, अष्टावक्र सुनाए, सुनाउनसम्म सुनाएकै हो यो बाघले, मोटिभेसनल ट्रेनिङ दिए, सबै कुरा गरे, तर ऊ के भन्दै थियो, होइन म बाघ हुँदै होइन, हुँदै होइन। हेर्नुहोस् है, दुनियाँ भरका ज्ञान, चाहे मोटिभेसनल ज्ञान होस् या शास्त्रीय ज्ञान होस्, सबै ज्ञान दिँदा पनि ऊ ठोकेरै भनिरहेको थियो, उसको अनुभवका आधारमा भनिरहेको थियो, म मृगीको दुध खाएर हुर्केको, म घाँसै खाएर हुर्केको, म यही जङ्गलमा हुर्केको, म कसरी बाघ हुन सक्छु? म बाघ हुँदै होइन, म बाघ हुँदै होइन, तिमीले भनेर हुन्छ र? तर जब पानीमा आफ्नो अनुहार देख्छ, त्यसपछि त्यहाँ त मृग होइन बाघ थियो, उसले हल्लाउँछ शरीरलाई, त्यही बाघ हो। घाँटी खोल्छ उसले, हा गरे जस्तै, घाँटी खोल्छ उसले गर्दै त यसलाई सिंहनाद या बाघको
गर्जन भनिन्छ। अघिसम्म यो प्याप्या र पिपी म्याम्या र मिमी गरिरहेको बाघ अब सिंहनाद या बाघको गर्जन गर्न थाल्छ। जंगलको 5 किलोमिटर थर्किने गरी आवाज निकाल्छ। पूरा शरीर तन्केर आउँछ तलदेखि माथिसम्म, किनकि अब उसलाई रियलाइज भयो, अब उसलाई रियलाइज भयो, उसलाई ज्ञान योग प्राप्त भयो। एनलाइटनमेन्ट जसलाई भनिन्छ, ट्रान्सफर्मेसन जसलाई भनिन्छ, अब ऊ ट्रान्सफर्म भयो। अघिसम्म ऊ आफूलाई निरीह मृग मानिरहेको, अब आएर उसलाई रियलाइज भयो म निरीह मृग होइन। यद्यपि मैले मृगीको दुध पिएँ, यद्यपि मैले घाँस खाएर हुर्केँ, तर हुँ त म जन्मजातै हामी जम्मै मान्छेहरू, यो संसारभरका सबै टाउकाहरू, हुँ त शेर नै, जंगलको राजा, हुँ त मुक्त पुरुष नै, हुँ त बुद्ध पुरुष नै, हुँ त जन्मजात आत्मस्वरूप नै, तर घाँस खाने समाजमा हुर्कियो क्या। दाइले पनि घाँसै खाइरहेका छन्, भाइले पनि घाँसै खाइरहेका छन्, अग्रजहरूले पनि घाँसै खाइरहेका छन्, नेताहरूले पनि घाँसै खाइरहेका छन्, जनताले पनि घाँसै खाइरहेका छन्। सबै घाँस खाएर मृग बनेर क्षुद्र कमजोर बनेको सोसाइटीभित्र स्कुलमा पठाइन्छ, टिचरले पनि घाँसै खाइरहेको देख्छौँ। त्यहाँबाट कलेज जान्छ, त्यहाँ पनि घाँसैको परिकार, जागिर खान जान्छ, त्यहाँ पनि घाँसै। अरे यार, यो घाँसै खाएर हुर्केको बथानभित्र हामी सबै पर्यौं र हामीले बिर्स्यौं हामी बाघ हौं भनेर, हामीले बिर्स्यौं हामी आत्मा हौं भनेर, हामीले बिर्स्यौं हामी मुक्तात्मा हौं, हामी बुद्धात्मा हौं। हामी सबैलाई लाग्यो होइन म त मान्छे हुँ, म त शरीर हुँ, यहाँ लाली पाउडर घसेर लुगा सुगा पेरेर। कहाँ मुक्तात्मा हुनुपर्ने? मूलतः यो मुक्तात्मा घाँसात्मा भइदियो। घाँस खाएपछि घाँसकै व्यवहार हुँदो रहेछ। Can you imagine? हामी सबै हौं त बाघ नै, हौं त आत्मा, हौं त मुक्तात्मा। तर दुर्भाग्य, आज हामीले आफूलाई शरीर मानेर बसेका छौं, जात ठानेर बसेका छौं, वर्ग ठानेर बसेका छौं, लिङ्ग ठानेर बसेका छौं। अरे यार, तपाईँ शरीर होइन, अरे यार तपाईँ आत्मा हुनुहुन्छ। तर मरे नि मान्दैन, किनकि घाँस धेरै खाइयो, कमजोरहरूको भिडमा हुर्कियो, त्यसकारण मरे नै मानिरहेको छैन। म शरीर हुँ, म शर्मा हुँ, म बर्मा हुँ, म घरमा हुँ, के हुँ म यो हुँ त्यो हुँ, टुक्रा टुक्रा टुक्रामा आफूलाई विभाजित गरेर। यार, मैले आफूलाई शरीर बनाइदिएँ, मैले आफूलाई क्षुद्र जहिले पनि परिवर्तित हुने झुट मनभित्र कैद गर्थेँ, मैले आफूलाई विचारभित्र कैद गर्थेँ। म विचारबाट पर, म मनबाट पर, म सबै कुराबाट पर। म आत्मा हुँ, जसलाई कहिल्यै दुःख हुँदैन, जसलाई कहिल्यै पीडा हुँदैन, जसलाई ज्ञानको कमी हुँदैन, जो जन्मिँदैन, जो मर्दैन, जो अजर छ, अमर छ। यार, त्यो कुरा त भुसुकै बिर्सिदियो हामीले। के भएको यो? भयो के यो? किनकि घाँस खानेहरूको जमातमा हुर्क्यौं, घाँसै खानेको बीचमा बढ्यौं, घाँसै खानेसँग बिहे गर्छौं, घाँसै खाने सन्तान जन्माइदिन्छौं। अनि यो घाँसे मैदानभित्र हुर्केका हामीहरू मूल आत्मतत्व ठ्याक्कै बिर्स्यौं।
हे आत्मन, कोटि कोटि प्रणाम छ हजुर। ज्यों तेल माही तेल है, ज्यों चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। सन्त कबीरको यो वचनलाई सुन्नुस् त। जसरी तिलभित्र तेल हुन्छ, पेल्नुस्। ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग। ढुङ्गालाई जुधाएर हेर्नुस्, त्यहाँबाट आगो सल्किन्छ। ज्यों तिलमा ही तेल है, ज्यों चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। अहिलेको कहानीको सार यो कवितामा काव्यात्मक रूपमा झल्किएको छ। त्यसकारण म शरीर होइन, म मन होइन, र शरीर र मनको नाता, कि शरीर र मनको नाता हो त्यो म होइन भनेर छुट्टिनु, फेरि म बाघ बन्नु हो, फेरि म सम्राट बन्नु र होइन या आफ्नो स्वरूपलाई बिर्सिएर बस्यौँ भने हामी फेरि घाँसै खान्छौँ। हिजो पनि खाएको, आज पनि खाएको, यो क्रम जारी रहन्छ। अब प्रश्न उठ्दो हो, सर यो घाँस नखान के गर्नुपर्छ? त्यो तलौ जहाँ त्यो बाघले आफ्नो अनुहार देखेको थियो, त्यो तलौ के होला त? सायद सबैको दिल दिमागमा चलिरहेको प्रश्न यो हुँदो। फेरि एउटा कहानी एउटा सुन्नुपर्छ। देवासुर संग्राम हामी जबैले प्रकारान्तरमा सुनेको कहानी होला यो। एकचोटि देव र असुर, असुर मतलब दैत्यहरू, दानवहरू र देवताहरू दुवै मिलेर समुद्र मन्थन गर्नतिर लागे। देवताहरू र दानवहरू दुवै समुद्र मन्थनमा गए। समुद्र मन्थनमा उनीहरूले 14वटा गजब गजबका अद्भुत अद्भुत तत्त्व निकाले। त्यसमध्ये यो कहानीको ब्युटी सुन्नुस्। समुद्र मन्थन गर्न गएका यी देवता र दानवले समुद्र मन्थन गर्दा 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 के पाए त भन्नाले सबभन्दा पहिला यिनीहरूले पाएको कुरा हलाहल विष पाए। के पाए रे, के पाए रे, के पाए रे? हलाहल विष, पोइजन, डेडली पोइजन। याद राख्नुहोस्, त्यो पोइजन कहानीमा शिवजीले पान गर्नुभयो, त्यसकारण शिवजीलाई नीलकण्ठ भनिन्छ। विषलाई पान गर्नुभयो, त्यसकारण त्यहाँ एउटा कविता छ, जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया। यानी पी दी। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया। बाँच्ने तरिका यो। जीवन मंथन, याद रख्नुहोस् यो कुरा। जीवन मंथन से जो विष निकला वह तो तुमने पान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया। शिवजीले विषलाई पान गर्नुभयो। अनि कहानी अगाडि बढ्छ। विष, त्यसपछि विभिन्न कुरा भेटिन्छन् त्यहाँ। रम्बा, मेनका, तिलोत्तमा जस्ता अप्सराहरू आउन थाल्छ बल्ल। त्यसपछि कामधेनु जस्ता गाई निस्कन थाल्छ बल्ल। के निस्कन्छ, के निस्कन्छ, अद्भुत अद्भुत कुराहरू निस्कन्छ। तर हेर्नुस्, ती अद्भुत कुराको माझमा अन्तमा फेरि सबभन्दा अद्भुत कुरा निस्कन्छ। त्यो सबभन्दा अद्भुत कुरा के थियो? अमृत थियो। त्यो सबभन्दा अन्तिम कुरा थियो अमृत। र जसले अमृत पान गर्छ त्यो कहिल्यै मर्दैन, त्यो अमर हुन्छ। यो कहानी त हामीले धेरैपल्ट सुनेको। अनि यहाँ अमृत पान भनेको के? सम्भाविक रूपमा बुझौँ। ए संसारमा अमृत पनि होला र?
अहिले वैज्ञानिक जमानामा यो अमृत भन्ने छैन होला, यो भएको भए त वैज्ञानिकहरूले पत्ता लगाइहाल्छ। याद राख्नुहोस्, जमाना जेसुकै होस्, कुरोको चुरो बुझ्यो भने, सत्य कहिल्यै बदलिँदैन भन्ने बुझ्यो भने शाश्वत सत्य त बदलिँदैन। अमृत हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। तर त्यो अमृत बाहिर होइन, त्यो अमृत यहाँभित्र। त्यो अमृत मान्छेले, वैज्ञानिकहरूले किन पत्ता लगाउँदैन त भन्नाले वैज्ञानिकले खोज्ने त बाहिर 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 खोज्ने हो। त्यो बाहिर छँदै छैन। त्यो अमृत आफूभित्र छ। अनि आफूभित्रको अमृत भनेको के त भने, जब मैले म शरीर होइन, म मन होइन, म आत्मा हुँ बुझेपछि त्यही हो अमृत पान भनेको। किनकि आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै जन्मिन, आत्मा कहिल्यै मर्दैन, त्यही हो अमृत पान। त्यसैले जसले आत्मालाई बोध गर्यो उसले मृत्युलाई यसरी जितेको हुन्छ। जसले आत्मालाई बोध गर्छ उसले मृत्युलाई जितेको हुन्छ। र जसले आत्मा बोध नगरिकन शरीरलाई हेर्छ त्यो त खुम्चिँदै जान्छ, सेतो फुल्दै जान्छ, खुम्चिँदै जान्छ, लुगलुग लुगलुग कमजोर हुँदै जान्छ, रोगी नै रोगी भएर मर्दै जान्छ। अनि त्यो रोगी नै रोगी भएर खुम्चिँदै जाने, पीडित हुँदै जाने शरीरलाई म ठानेपछि खुसी कहिले हुने? कहिले हुने जिन्दगीमा खुसी? किनकि जो दिनदिनै सर्दै जान्छ त्यसलाई तपाईँले म भन्नुहुन्छ। जो दिनदिनै सर्दै गइरहेको हुन्छ शरीर, त्यसलाई म भनेर ठान्नु। अनि जो कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन, सदा थियो, सदा रहनेछ, त्यो आत्मालाई बिर्सिएपछि सम्झनु पर्ने, त्यसलाई प्राप्त गर्नुपर्ने, त्यसलाई प्राप्त गरिरहेको छ शरीरलाई। यो शरीरले नपुगेर अर्काको बिहे गरेर अर्कोको शरीर पनि बरो गरेर ल्याउँछौँ, त्यो पनि नपुगेर फेरि जन्माएर अर्का शरीर जन्माएर बस्छौँ। अरे यार, घाँसले घाँस, घाँसले घाँस, घाँसले घाँस जन्माउने काम मात्रै त भयो होइन र? किन नाच्ने? त्यसैले त्यो देवासुर सङ्ग्रामको त्यो प्रसङ्गलाई फेरि पनि बुझ्नु होला। त्यहाँ सबभन्दा पहिला के निस्केको थियो? विष निस्केको थियो। त्यसपछि धेरै रत्नहरू निस्के र अन्तमा अमृत निस्के। त्यो अमृत देवताले पान गरे र देवताहरू अमर रहे, यो कथा हो। तर त्यो कथाको दर्शन बुझ्नुहोस्। त्यो अमृत निस्किसकेपछि, त्यो अमृत निस्किएपछि यो अमृत यदि चाहिँ दैत्यहरूले पान गरिदियो भने दैत्य अमर हुन्छ। त्यसकारण दैत्यहरूलाई पान गर्न दिनु हुँदैन भन्ने बुझ्न साथ नारायणको वाहन गरुड ल्याएर अमृतलाई च्याप्प समाउँछ। अमृत घडा लिएर आकाशतिर स्वर्गतिर भाग्छ। दैत्यहरू पछाडि पछाडि, देवताहरू पनि पछाडि पछाडि। अमृत त चाहियो। दैत्यहरूले पिदियो भने त बर्बाद हुन्छ। त्यसपछि नारायणले मोहिनीको रूप धारण गर्छ। मोहिनीको रूप, मोहिनी भनेको सौन्दर्य, सुन्दर, बडा सुन्दर तरुणीको रूपमा, जसलाई देखिसकेपछि मान्छेले सबै कुरा बिर्सिन्छ। किनकि लभ इज ब्लाइन्ड, याद राख्नुहोस्, लभ इज ब्लाइन्ड। अनि राम्रो कुरा देखेपछि मान्छेले आफूलाई भुसुक्कै बिर्सिन्छ। राम्रो कुरा देखेपछि मान्छे भुसुक्कै बिर्सिन्छ, भस्म हुन्छ। त्यसैलाई किचकन्नी भनेर सिम्बल दिएको छ। त्यसले छोयो कि खत्तम। त्यसले छोयो कि खत्तम, स्वाहा। अनि त्यो मोहिनीलाई देखेपछि सारा दैत्यहरू पछि पछि मन्त्र मुग्ध भए। याद राख्नुहोस्, पिउनु पर्ने अमृत आइसक्यो त्यहाँ। तर दैत्यहरू अमृतमा होइन, त्यो मृतमा, मृत भनेको जो मर्छ त्यो शरीरमा, त्यो तरुणीको शरीरमा, त्यो एट्याचमेन्टमा लागिसकेपछि अनि के भयो त भन्नाले देवताहरूले धराधर अमृत पिउन थाले।
देवताहरूले धर्राधर अमृत पिउन थाले अनि दैत्यहरू मोहिनीको पछि पछि लागे। Can you imagine it? दैत्यहरू मोहिनीको पछि पछि लागे, त्यसकारण त दैत्य भए, त्यसकारण त असुरै रहे। तर देवताहरूले अमृत पिउन भ्याए। अब यो कहानीको दर्शनलाई बुझ्नुस्, यो दर्शन अद्भुत छ। हाम्रो जीवनमा पनि कुनै पनि यात्रा, अझ यो आध्यात्मिक यात्रा, यो अन्तर यात्राको कुरा गर्दा सुरुमा हामी उत्सुकताको कारणले पस्छौँ, उत्सुकतावश छिर्छौँ। अलिकति छिरिएपछि अनि समस्या सुरु भयो, अनि गाह्रो सुरु भयो। याद राख्नु, सुरुमा हामी उत्सुक हुन्छौँ कुनै पनि विषयमा, अनि यसैले ध्यान गर्ने भनेर गर्या जस्तो सुरु गर्छौँ हामीहरू। ल अब जीवनमा यो पनि गरेर हेरौँ, यो उत्सुकता थियो। के छिरिन्छ, त्यसपछि कसैलाई कम्पन आउँछ, कसैलाई रुन आउँछ, कसैलाई चिच्याउन आउँछ, हो कसैलाई डर लाग्छ, ला केही त गडबड भएको होइन सर, के भयो मलाई। याद राख्नुहोस्, त्यसपछि कतिपय मान्छेहरू कन्फ्युजनमा जान्छ, किनकि सुरुमा तपाईँ एक्लै छिर्दा हुन्छ आफूभित्र, तर अलिकति भित्र छिरिसकेपछि तपाईँलाई साहस चाहिन्छ, तपाईँलाई मार्गनिर्देशन चाहिन्छ, तपाईँलाई ज्ञान चाहिन्छ। अब अलिकति धेरै भित्र यो कुरा पनि याद राख्नुहोस् कि अन्तरयात्रामा सुरुमा छिर्दाखेरि उत्सुकतावश छिर्ने हो। त्यो उत्सुकता कहाँसम्म रहन्छ त भन्नाले यसरी ध्यान गरी आनन्द जस्तो हुन्छ, एकाग्र आनन्द, जो पनि हल्का भयो, त्यहाँसम्म ठिक छ, एभ्रिथिङ इज अल राइट, किनकि सुरुको फेज मात्रै हो। धेरै ध्यान अहिले संसारमा चलाइरहेका ध्यानहरू कस्तो हुन्छन् भन्नाले जसरी पनि मान्छेलाई चाहिँ आनन्दसम्म पुर्याइदिने, जसरी पनि मान्छेलाई खुसी, त्यो त नाचे पनि खुसी हुन्छ, गाए पनि खुसी हुन्छ, हाँसे पनि खुसी हुन्छ, कुदे पनि खुसी हुन्छ। खुसी हुनु भनेको ठुलो कुरा होइन। अनि एकछिनको लागि आनन्द आउँछ बस, तर त्यो आनन्द भनेको उत्सुकतावश पुग्ने ठाउँ मात्रै भयो। त्यहाँबाट छिर्नुहोस् अनि जागरणको पीडित हुन्छ, किनकि ध्यानको चारवटा चरणमा, चारवटा लेभलमा, माइन्डको चारवटा लेभलमा, दोस्रो लेभलमा हामी पुग्छौँ, आनन्द हुन्छ। तर तेस्रो लेभलबाट अनि गाह्रो सुरु हुन्छ, अप्ठ्यारो सुरु हुन्छ, किनकि त्यहाँ त मनको पर जानु। आनन्द भनेको त भावनामा आउनु हो। आनन्द माने कन्सियस माइन्डबाट हामी सबकन्सियस माइन्डमा आयौँ, तर जानुपर्ने ठाउँ यो होइन। याद राख्नुहोस्, यो होइन, यहाँभन्दा पर जानुपर्ने अवेकनिङमा, जागरणमा जानुपर्ने, त्यो त तेस्रो। अब त्यहाँभन्दा अझै माथि मुक्तिमा जानुपर्ने, इन्लाइटनमेन्टमा जानुपर्ने, त्यो भनेको अझै माथि। अनि हामी कहाँ पुग्छौँ भन्नाले आनन्दमा पुग्छौँ, यही ध्यान हो भन्ने लाग्छ। नो, यसपछि पनि छिर्नुहोस्, अनि त्यसपछि छिर्दाखेरि त्यो विष निस्कन्छ, त्यो हलाहल विष। त्यसकारण मान्छेहरू त्यहाँ छिर्नै चाहँदैनन्, अनि नर्मल्ली गुरुहरूले त्यहाँ छिराउँदै त्यहाँभन्दा माथि, किनकि त्यहाँभन्दा माथि मात्रै ट्रान्सफर्मेसन छ, मुक्ति छ, तर त्यहाँ खतरा पनि छ, हलाहल विष पनि छ। याद राख्नुहोस्, त्यहाँभन्दा माथि अनि खतरा के त, यो व्यक्तिको अनुभवबाट भन्छु, एकचोटि समाधिको बोध भइसकेपछि विचारातीत, मनातीत सबै कुरा भइदिन्छ। त्यसपछि तपाईँका परिवार, तपाईँको जीवनको बुझाइ, तपाईँले देखिरहनु भएका कला, संस्कृति, देश, परिस्थिति, यो जम्मै बकवास लाग्न थाल्छ। इट डजन्ट क्यारी एनी मिनिङ। आमा बाबा कराइरहेका हुन्छन्, साथीभाइले के गफ लाइरहेका हुन्छन्, छोराछोरीको के उद्देश्य हुन्छ, क्याउ मान्छेहरूको विभिन्न किसिमका कुराहरू छन्। त्यो कुरा सुन्दा पहिलोचोटि के लाग्छ, यसमा कुनै अर्थ छैन, किनकि यसले मलाई अमृतसम्म पुर्याउँदैन, शरीरमै ल्याउँछ, मनमै ल्याउँछ। त्यसकारण यो जम्मै बकवास हो। अनि त्यो बकवास भनेर बुझ्दाखेरि त डर त लाग्छ। ओहो, त्यहाँ गाइडलाइन ठिकसँग चाहिँ पाइएन भने मान्छे फस्दो रहेछ।
अनि मान्छे कहाँ जान्छ त भन्नाले मोहिनीमा आएर फस्दिन्छ क्या होइन आनन्द आउनु पर्यो ल हो त्यो भनेको दैत्यले मोहिनीमा चाहिँ फसेको हो नारायणले मोहिनी रूप धारणा गरेको छ राइट त्यहाँ गएर चाहिँ मोहिनीको पछाडि पछाडि यानि आनन्द आयो पुग्छ आनन्द रक्सीमा पनि आउँछ यार आनन्द गाँजामा पनि आउँछ यार आनन्द ड्रग्समा पनि आउँछ यार आनन्द तरुणीलाई भेट्दा पनि तरुणलाई भेट्दा पनि आउँछ यार आनन्द नआउने ठाउँ कहाँ छ तर त्यो आनन्द यो लेभलको आनन्द भनेको साधकहरूको लागि के हो त्यो मोहिनी मात्रै हो याद राख्नु त्यसैले यो आनन्दलाई चटक्कै बिर्सिएर देवताहरूले त्यो मोहिनीमा फसेनन् किनकि देवताहरूलाई पनि थाहा थिएन त्यो मोहिनी नारायणको छद्म रूप भनेर थाहा थिएन तर देवताहरू त्यो मोहिनीमा फसेनन् देवताहरू सिधै अमृतमा आए त्यसकारण त देवता तब न देवता त्यसैले साधना कालमा या साधकहरूको जीवनमा हुने कुरा यही हो मित्र अलिकति छिरिन्छ बडो गाह्रो पनि हुन्छ अप्ठ्यारो पनि हुन्छ अनि मोहिनी पनि भेट्टाइन्छ कस्तो लाग्यो जो आनन्द मेरो फलको ढुङ्गा जस्तो अरे यार यो अब अमृत त कता कता छ यहाँ मोहिनीमा फसिदिन्छ मेरो अनि बजारमा मोहिनीको व्यापार चल्छ